नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, यति बेला अन्ततः सरकारले यही मङ्सिरको 4 भित्रमा संघीय र प्रादेशिक निर्वाचन गर्ने भनेर हिजो सत्ता गठबन्धन दलहरूले निर्णय गरेको अवस्था छ र सम्भवतः आज भोलिमा यसको छिनोफानो हुनेछ र सरकारले मिति घोषणा गर्नेछ र सबैलाई चासोको विषय रहेको मङ्सिरमा हुन्छ कि फागुनमा हुन्छ भनिएको निर्वाचन अन्ततः मङ्सिरमै गर्ने दलहरूबीच सहमति भइसकेपछि अब यसभित्र रहेको अन्तर्यहरूको विषय र गम्भीर कानुनी विषयहरू छन्। संसद चल्न दिने कि नदिने, सरकार अब कस्तो अवस्थामा फङ्सनिङ हुन्छ, यी समग्र कुराहरू आज म कानुनी पाटोलाई औल्याउने प्रयास गर्नेछु। यता नागरिकता विधेयक पास भएको छ, राष्ट्रपतिबाट रोकिएको छ भनिएको छ र जुन अब निर्वाचनको घोषणा भइसकेपछि यो नागरिकता विधेयकको विषयमा के हुन्छ र सँगसँगै विशेष गरेर संसदले जुन न्याय क्षेत्रको प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव संसदमा दर्ता गरायो, महाभियोगको प्रस्ताव अब के हुन्छ, यी समग्र विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। यो शङ्कै शङ्का फागुन मङ्सिर भन्दै अन्ततः दलहरूले सहमति गरेको बेला हजुर यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? सहमति यसमा गर्नै पर्दैन, किनभने मङ्सिरमै चुनाव गराउनु पर्ने संवैधानिक बाध्यता छ। अब शपथ ग्रहण गर्यो फागुनमा भनेर फागुनमा कार्यकाल हुँदैन, चुनाव जुन भयो त्यो बेलादेखि कार्यकाल सुरु हुन्छ। त्यस कारण यो चाहिँ बहस नै त्यो बेकारको बहस थियो। वास्तवमा कानुनी रूपमा, संवैधानिक रूपमा, राजनीतिक रूपमा चुनाव चाहिँ मङ्सिरमै गराउनु पर्ने संवैधानिक र कानुनी बाध्यता थियो र त्यो गर्नु पनि पर्थ्यो। र अब यो हामीले सन्तोष मान्नुपर्छ कि चुनाव मङ्सिरमै हुँदैछ, सम्भवतः 4 गते हुन्छ। त्यो भयो भने संविधान पनि एउटा ट्र्याकमा रहन्छ र त्यसलाई चाहिँ हामीले एउटा सन्तोषको रूपमा लिनुपर्छ, किनभने यहाँ त विभिन्न बहानामा चुनाव सार्ने, चुनाव नगराउने, अनेक किसिमको खेलहरू गर्ने, प्रपञ्चहरू गर्ने, यो होल संवैधानिक प्रक्रियालाई चाहिँ डिरेल गर्ने, लिगभन्दा बाहिर लैजाने अनेक किसिमको तत्त्वहरू नेपालको राजनीतिमा सक्रिय रहन्छन्। त्यस निम्ति के छ भने अब चुनावको घोषणा हुनु पनि हामीले एउटा सन्तोषको विषय हो र चुनाव समयमै हुनुपर्छ, चुनाव गराउनै पर्छ। चुनाव नै लोकतन्त्रको आत्मा हो, हार्ट एन्ड सोल अफ द डेमोक्रेसी। बिना चुनाव लोकतन्त्र हुन सक्दैन। द्याट्स द मिनिमम, त्यो चाहिँ एउटा न्यूनतम आवश्यकता हो लोकतन्त्रको। र त्यसकारण चुनाव मार्फत नै सरकारले चाहिँ वैधता प्राप्त गर्छ। सरकारको वैधताको आधार नै कन्सेन्ट अफ द गभर्न अर्थात् चाहिँ मतदाताको सहमति नै चाहिँ त्यो चाहिँ सरकारको वैधताको आधार हो। संविधानले अधिकार दिएको संवैधानिक निकाय निर्वाचन आयोग, हजुर, निर्वाचन आयोगले मङ्सिर 2 मा गर्नुपर्छ भनेर सरकारलाई एउटा सुझाव जस्तो सल्लाह जस्तो दियो र सरकारले अझै मिति घोषणा त गरिसकेको छैन, तर राजनीतिक सहमति जुटाउन प्रयास गर्यो गठबन्धनभित्र रहेका दलहरूभित्र। निर्वाचन आयोगलाई यस्तो बाध्यता जुन एउटा संवैधानिक उसले बोलेको कुराहरूलाई चाहिँ फेरि राजनीति सहमति आवश्यक पर्ने यो विषय के छन्, कानुनी विषय के हो? यसमा अब यसो हो, संसारका धेरै जसो देशमा निर्वाचन आयोगलाई नै त्यो पावर दिएको छ चुनावको मिति तोक्ने। हामीका चाहिँ कन्सल्टेसन चाहिँ सरकारले चाहिँ निर्वाचन आयोगसँग परामर्श गर्ने भन्ने कुरा छ। त्यस निम्ति के हो भने अब निर्वाचन आयोगले जुन 2 गते भनेको छ, वास्तवमा 2 र 4 मा खासै तात्विक भिन्नता केही पनि छैन। त्यस कारण 2 मै गराए हुन्छ, 2 मा गराउनु बढी उपयुक्त हुन्छ। निर्वाचन आयोगले प्रपोज गरेको डेट पनि त्यही हो। अब संसारका केही देशहरूमा त जस्तो अमेरिकामा त एउटा गिभन डेट हुन्छ, त्यो डेटमा चुनाव हुन्छ त्यो त्यहाँ चाहिँ फिक्स छ त्यो एउटा त्यो डेट बाहेक अर्को डेटमा सर्न सक्दैन। त्यस निम्ति के हो भने अब तर हामी कहाँ चाहिँ के छ भने निर्वाचन आयोग ले चाहिँ रेकमेन्ड चाहिँ गर्छ, तर निर्णय चाहिँ फेरि सरकारले गर्छ। निर्वाचन आयोगले निर्णय गर्न पाउँदैन। हामीले संविधान बन्दाखेरि त्यो पनि एउटा छलफलमा ल्याएका थियौँ कि निर्वाचन आयोगलाई नै त्यो पावर दिनुपर्छ, किनभने त्यो भयो भने चाहिँ सरकारसँग त्यो
त्यो आर्बिट्रेरीनेस हुँदैन, किनभने के हुन्छ भने सरकारले आफ्नो सुविधाअनुसारको चुनावको मिति तोक्छ र जसले गर्दाखेरि कहिलेकाहीँ अब प्रोसेस नै हाइजेक हुने खतरा पनि हुन्छ र डेमोक्रेसी डेन्जरमा पर्छ। त्यस कारण के हो भने यदि निर्वाचन आयोगलाई नै निर्वाचनको मिति तोक्ने अधिकार दियो भने त्यो बढी उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ त्यो सुझाव हाम्रो थियो त्यो बेला कन्स्टिट्युसन मेकिङको दौरानमा त्यो प्रश्न उठेको थियो। तर अब एनिवे निर्वाचन आयोगलाई त्यो पावर दिएन, रेकमेन्डसम्म गर्न सक्ने भयो, कन्सल्टेसन विथ इलेक्सन कमिसन भन्ने प्रावधान त्यहाँ राखियो। तर एनिवे अब मेरो विचारमा 2 गते नै चुनावको डेट तोक्नु बढी उपयुक्त हुन्छ। फागुनको कुरा त आउट अफ क्वेसन, त्यो त फागुनमा त लानै मिल्दैन, कुनै पनि संवैधानिक बन्दोबस्तले त्यो अनुमति दिँदैन, त्यसको इजाजत दिँदैन र त्यसको कार्यकाल पुरा हुन्छ। कार्यकाल पुरा भएपछि चुनाव हुनैपर्छ, नेसेसरी छ, हुनैपर्छ, त्यो निर्णय होला आउला। तर एउटा कुरा यहाँनिर आयो, दलहरूले के भने भन्दाखेरि हिजो प्रतिपक्षी दल पनि यसमा सहमत छ, हामी पनि यसमा सहमति गर्यौँ भन्नुको अर्थ जुन संसद छ नि, यदि निर्वाचनको मिति घोषणा भइसकेपछिको संसदको अवस्था के हुन्छ? अब मेरो विचारमा हुन त यहाँ विभिन्न थरी विचारहरू आएको छ, तर मेरो एउटा स्पष्ट धारणा के छ भने जब सरकारले निर्वाचनको मिति तोक्छ, निर्वाचनको घोषणा गर्छ, निर्वाचनको डेट एनाउन्स हुन्छ, द्याट भेरी मोमेन्ट चाहिँ के छ भने संसद चाहिँ के छ भने पार्लियामेन्ट सिज टु एक्जिस्ट, अर्थात् त्यो दिनदेखि चाहिँ संसदले काम गर्न पाउँदैन, संसद पनि विघटन हुनुपर्छ, संसद चाहिँ बिदा हुनुपर्छ। किनभने के हो भने यो जब चुनावको घोषणा हुने बित्तिकै सरकार चाहिँ काम चलाउ हुन्छ, केयरटेकर गभर्मेन्ट हुन्छ, उसलाई डे टु डे काम गर्ने मात्रै अधिकार हुन्छ, उसले कुनै लङ टर्म चाहिँ पोलिसी डिसिजन गर्न सक्दैन, आउने सरकारमाथि कुनै बोझ बोकाउन सक्दैन, कुनै नयाँ बजेट ल्याउन सक्दैन, नयाँ कार्यक्रम ल्याउन सक्दैन, नयाँ नीति एनाउन्स गर्न सक्दैन, किनभने त्यो निर्वाचनको निष्पक्षताको लागि त्यो आवश्यक छ। अब पार्लियामेन्ट यदि जीवित राख्नुको मतलब के हो भने सरकारले त फेरि अर्को कानुनहरू ल्याउन सक्ने भयो, अरू पोलिसी एनाउन्स गर्न सक्ने भयो, या उसले नयाँ बजेटै ल्याउन सक्ने भयो, बजेटमै हेरफेर गरिदिन सक्ने भयो, पब्लिस प्रोग्रामहरू ल्याउन सक्ने भयो। त्यसकारण र अर्को कुरा के हुन्छ भने पार्लियामेन्ट डिजल्भ नहुने हो भने त फेरि यी सांसदहरू पदमा बसेर अनि चुनावमा जाने त्यो पनि त सम्भव छैन नि। त्यसले त के छ भने एउटा लेभल प्लेइङ फिल्ड भन्छ, त्यो समान प्रतिस्पर्धा हुनु पर्यो नि, इक्वालिटी बिफोर ल। अब एउटा व्यक्ति पदमा छ, एउटा व्यक्ति पदमा बसेर पैसा राज्य कोषको पैसा साधन स्रोत प्रयोग गरेर चुनाव लड्छ, त्यो पाइँदैन। त्यो चाहिँ यो त निर्वाचन घोषणा हो, उम्मेदवारी घोषणा नहुँदासम्म संसद जीवित राख्नुपर्छ उहाँहरूको बुझाइ। त्यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्सको एगेन्स्टमा हो। जब नयाँ इलेक्सन घोषणा भइसक्यो भनेपछि अब संसदलाई के बिजनेस दिने त? अब संसद चलाउन मिल्छ? चुनावमा गएपछि त सबै चुनावमा गयो नि मुलुक त, अनि पार्लियामेन्ट पनि चलाउने अनि चुनाव पनि सँगसँगै गराउने, त्यो व्यवहारिक रूपमा पनि त्यो सम्भव हुँदैन र त्यो कन्सेप्चुअली पनि अवधारणागत रूपमा पनि त्यो चाहिँ सम्भव छैन र त्यसो गरिनु पनि हुँदैन। त्यो चाहिँ कुनै पनि गरिनु हुँदैन भन्ने कुरा गर्नुहुन्छ, दलहरूले सहमति गरे। अब यस्तो छ, दलहरू सहमति पनि एउटा के छ भने एउटा सिद्धान्तमा आधारित सहमति हुनु पर्यो, संविधान सम्मत सहमति हुनु पर्यो। सहमति ठुलो होइन नि, सिद्धान्त ठुलो हो, संविधान ठुलो हो। लोकतन्त्रका पार्लियामेन्ट्री डेमोक्रेसीका आधारभूत मूल्य मान्यताहरू पो प्यारामाउन्ट हो, त्यो पो इम्पोर्टेन्ट हो। जे पनि सहमति कहाँ गर्न पाइन्छ नि, यताउति सहमति गरेर अनि लोकतन्त्रको लाई नै सखाप गर्ने, त्यसको नर्म्सभन्दा बाहिर जाने। किनभने राजनीतिक दलहरूको हाम्रो प्रवृत्ति के छ भने उहाँहरू आफ्नो सुविधामा सहमति गर्ने, सुविधा अनुसार चाहिँ संविधानको व्याख्या गर्ने, अनि त्यो किसिमको प्रवृत्ति हावी छ। त्यो हुँदैन। आफूलाई केन्द्रमा राखेर अनि संविधानलाई चाहिँ दरकिनार गरेर त्यो सहमति गर्न मिल्दैन। कन्स्टिट्युसन प्यारामाउन्ट हो, त्यसको आधारभूत नर्म्सहरू भ्यालुजहरू प्यारामाउन्ट हुन्। जब वन्स द इलेक्सन इज डिक्लेयर, चुनावको घोषणा हुने बित्तिकै सरकार केयरटेकर हुन्छ र केयरटेकर सरकार भइसकेपछि त्यो चाहिँ त्यसमा हेर्नुहोस् यसमा के हुन्छ भने मन्त्रीमण्डलको हेरफेर हुन सक्दैन। चुनावको घोषणा हुने बित्तिकै मन्त्रीमण्डल हेरफेर गर्न पाएन, किनभने के हुन्छ भने फेरि नयाँ मन्त्री ल्याइदिएला, त्यो गर्न पाएन।
किनभने सबै कुरालाई बाँधिन्छ। सरकार त के हुन्छ भने जस्ट एउटा डे टु डे फङ्सन, काम चलाउ एउटा सरकार जस्ट रुटिन वर्कको लागि, ल एन्ड अर्डर मेन्टेन गर्नको लागि। किनभने सरकारको रिक्तताको परिकल्पना गर्न सकिँदैन। मुलुकमा एउटा सरकार त चाहियो डे टु डे फङ्सन गर्नको लागि, त्यतिको लागि हो सरकार। सरकारले कुनै चाहिँ के छ भने नयाँ कानुन बनाउने, नयाँ पोलिसी एनाउन्स गर्ने, आउने सरकारलाई चाहिँ बोझ बोकाउने, त्यस्तो कुनै पनि कुरा गर्न पाउँदैन। र किनभने सरकारमा बसेका व्यक्तिहरूले इलेक्सन प्रोसेसको, इलेक्सनको स्याङ्क्टिटी, त्यसको पवित्रता, त्यसको स्वच्छतालाई हाइजेक नगरून्, त्यसलाई दुष्प्रभावित नगरून् भनेर यो सबै बन्दोबस्तहरू गरिएको हुन्छ। अब संसद जीवित राख्नुको मतलब त के अरे चुनावै निष्पक्ष भएन नि। चुनावमाथि एक थरी चाहिँ अल आर इक्वल बट सम आर मोर इक्वल जस्तो भयो। सबै बराबर छन् तर केही मानिसहरू बढी बराबर छन् भनेर जर्ज अर्वेलियन कन्सेप्ट जस्तो हुन्छ त्यो। त्यस कारण के छ भने त्यो लोकतन्त्रमा त्यो सम आर मोर इक्वल भन्ने हुन सक्दैन। अल आर इक्वल, एभ्रीबडी हेज गट द इक्वल प्रोटेक्सन अफ ल। यदि मान्नुहोस् कि मिति घोषणा भयो, सरकारले संसदलाई चाहिँ उम्मेदवारी घोषणा नहुँदासम्मलाई चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ यो सहमति गरेर निर्णय घोषणा गरियो भने के हुन्छ? अब होइन त्यस्तो बेलामा तपाईँको सरकारलाई सल्लाह के छ? होइन, मेरो सल्लाह एडभाइस के हो भने जुन दिन यो निर्वाचनको मिति तोकिन्छ, प्रधानमन्त्रीले पार्लियामेन्टको डिसोल्युसनको पनि प्रस्ताव लिएर जानुपर्छ राष्ट्रपति समक्ष। सँगसँगै त्यो चाहिँ चुनावको घोषणा हुनु र संसद भङ्ग हुनु सँगै हुन्छ। या संसद भङ्ग हुँदाखेरि जहिले पनि चुनावको मिति तोकिन्छ, चुनावको मिति तोकिँदाखेरि जहिले पनि संसद भङ्ग हुन्छ। यो दुइटै कुरा चाहिँ गाँसिएको छ। संसद भङ्ग हुने, चुनावको मिति नतोकिने भन्ने हुन सक्दैन। चुनावको मिति तोकिने तर संसद कायम राख्ने भन्ने हुन सक्दैन। त्यसकारण के हो भने जब नयाँ संसदको चुनावको एनाउन्समेन्ट भइसक्यो, चुनाव मुलुक चाहिँ नयाँ चुनावको बाटोमा गइसकेपछि अब पुरानो संसदलाई चाहिँ कायम राख्न मिल्दैन। त्यो चाहिँ बिदा हुनैपर्छ। यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको यो चाहिँ बेसिक नर्म्सहरू हो। त्यस कारण त्यसको खिलाफमा जानु चाहिँ उचित हुँदैन। तपाईँले भन्नुभयो नि पार्लियामेन्ट्री डेमोक्रेसीको बेसिक नर्म्सलाई हो, यसैलाई नै पालना गर्दैन भने परिस्थिति के हुन्छ? हामी संविधान नमानेको हो त त्यो संविधानको मूल्य र मान्यताका प्रति हाम्रो चाहिँ प्रतिबद्धता नभयो। हामी चाहिँ एउटा आफ्नो सुविधाको आधारमा हामी चाहिँ संविधानको व्याख्या गर्छौँ र संविधानलाई सेकेन्डरी मान्दछौँ। तर संविधान भनेको लोकतन्त्रका आधारभूत मूल्य मान्यता भनेको त्यो चाहिँ प्राइमेरी हो। गभर्मेन्ट इज अन्डर ड्युटी, स्टेटका सबै एपराटसहरू दे आर अन्डर कन्स्टिट्युसनल ड्युटी कि टु इम्प्लिमेन्ट द कन्स्टिट्युसन, टु गिभ इफेक्ट टु द कन्स्टिट्युसन। संविधानलाई चाहिँ कार्यान्वयन गर्नु, त्यसको पालना गर्नु, त्यसको सर्वोपरितालाई स्वीकार गर्नु, त्यो नै एउटा लोकतान्त्रिक चरित्र आचरण हो। र त्यसको खिलाफमा जान मिल्दैन, त्यो जानु पनि हुँदैन, त्यसले कसैको पनि भलो गर्दैन। तर यहाँ एउटा कुरा, चुनावसँगै संसद राख्ने तयारी जुन गरिएको छ अहिलेको अवस्थामा, काम चलाउ सरकारलाई संसद किन चाहियो भन्ने प्रश्न आएको छ कि? हो, त्यही मैले भनेको कि जब चुनावको घोषणा भइसकेपछि सरकारको शक्ति त त्यसै पनि एकदमै सीमित भयो, लिमिटेड पावर, एकदमै लिमिटेड पावर, ओन्ली खालि डे टु डे एक्टिभिटिज गर्नलाई मात्रै हो। भनेपछि पार्लियामेन्ट भनेको त एउटा लङ टर्म एउटा पोलिसी लजहरू बनाउनको लागि हो। भनेपछि त यसै पनि त्यो परस्पर अमिल्दो कुरो भयो नि त। काम चलाउ सरकारले नयाँ कानुन बनाउन मिल्छ त? त्यसो भए मिल्दैन नि। पार्लियामेन्ट सरकार चुनावको घोषणा गरिसकेपछि अब एकदमै पपुलिस्ट प्रोग्रामहरू ल्याउन मिल्छ, त्यस्तो कानुनहरू बनाउन मिल्छ? त्यो त झन् जोखिमपूर्ण हुन्छ, खतरनाक हुन्छ। किनभने गभर्मेन्ट अफ द डेले के गर्न सक्छ भने आफूलाई अनुकूल हुने पपुलिस्ट प्रोग्रामहरू, मुलुकलाई घातक हुने तर तत्काल चाहिँ के छ भने मतदातालाई एउटा आकर्षित गर्नको लागि चिफ खालको चाहिँ स्ट्राटेजीमा जान सक्छ र गलत कानुन, मुलुकको लागि घातक कानुनहरू ल्याइदिन सक्छ। बजेटमा चाहिँ के हो भने पपुलिस्ट एकदम नयाँ पुरानो बजेट छ त्यसलाई पनि हेरफेर गरेर अर्को बजेट ल्याइदिन सक्छ, या त्यसमा हेरफेर गरिदिन सक्छ, त्यसमा नयाँ पोलिसिजहरू इन्ट्रोड्युस गर्न सक्छ। राज्य कोषमा थप चाहिँ के छ भने व्यवहार पर्ने गरी काम गर्न सक्छ आफ्नो इलेक्सनको स्ट्राटेजीको रूपमा। त भन्दाखेरि के हो भने चुनावको घोषणा गरिसकेपछि तपाईँले भनेका त सम्भावनाहरू होइन,
गर्ने त्यसैका लागि त लोकतन्त्र हो। लोकतन्त्र के हुन्छ भने लोकतन्त्रको स्ट्रक्चरल ग्यारेन्टी भन्छ कि हामीलाई लोकतन्त्र भनेर भोटले मात्रै त लोकतन्त्र भएन नि त। लोकतन्त्रलाई सञ्चालन गर्नको लागि केही स्ट्रक्चरल ग्यारेन्टीहरू संविधानले गरेको छ, इन्स्टिट्युसन्सहरूको परिकल्पना गरेको छ, प्रक्रियाहरूको परिकल्पना गरेको छ। भोट मात्रै त लोकतन्त्र होइन नि, निर्वाचन मात्रै त लोकतन्त्र होइन नि। र सरकारको दैनिक कार्य, सरकारको एउटा स्वच्छता, त्यसको एकाउन्टेबिलिटी, त्यो पनि त एउटा लोकतन्त्रको मुटु आत्मा हो। त्यस कारण के हो भने यदि तपाईँले पावर नेपाल दिनुभयो भने त्यसको मिसयुज हुने खतरा हुन्छ। त्यस कारण के हो भने संवैधानिक सरकारको आधारभूत कर्तव्य के हो भने त्यसले शक्तिको दुरुपयोगलाई कसरी रोक्ने, दुरुपयोग हुन नदिने, कहाँ कहाँ छिद्रहरू छन्, कहाँ कहाँ पालहरू छन्, त्यसलाई कसरी टाल्ने र एउटा सुशासन कायम गर्ने, समानता कायम गर्ने, सामाजिक न्याय कायम गर्ने, त्यो हो नि त। त्यस कारण अब संवैधानिक प्रणालीका प्रति त्यसको कहाँनिर छिद्रहरू छ त्यो खोजेर अनि त्यसलाई त्यसमा भुवाङ पार्दै जाने हो भने त कुनै लोकतन्त्र ठिक छ। कुनै पनि लोकतन्त्र त के हो भने एउटा संवैधानिक सरकार भनेको नैतिकतामा आधारित सरकार पनि हो। त्यही त, एउटा मोरल भ्यालुजमा चल्ने सरकार पनि हो। तपाईँले त्यो भ्यालुजका प्रति उहाँहरूको चाहिँ प्रतिबद्धता भएन र त्यसलाई खालि कहाँबाट तोड्ने, कहाँबाट त्यसलाई चाहिँ डिरेल गराउने मात्रै सोच भयो भने त्यो त कुनै पनि लोकतन्त्र टिक्नै सक्दैन, त्यो फङ्सनै गर्न सक्दैन। सत्ता गठबन्धनका दलका नेतासँग म कुराकानी गर्दा उहाँले भन्नुभएको थियो कि संसद राख्नु भनेको भोलि अध्यादेशबाट चाहिँ केही कुरा ल्याउनु भन्दा त्यो राम्रो देखिँदैन। संसद भयो भने कमसेकम छलफल भएर त्यहाँबाट निर्णय हुन सक्छ, उम्मेदवारी अगाडिसम्म त्यो गर्दाखेरि त राम्रै हुन्छ। हामी त्यो प्रोसेसमा जान खोजेको हो। हामीले पहिला त्यही संसद नगरेर अध्यादेशबाट चाहिँ लिएर आयो भनेर हामी विरोध गरेर यो गभर्मेन्ट बन्यो। उहाँहरूको भाषा त यस्तो पो आउँछ त। होइन, म त के भन्छु भने जब चुनावको घोषणा भइसक्यो अनि अध्यादेश ल्याउन मिल्छ? किन अध्यादेश ल्याउने? अध्यादेश भनेको त शक्तिको त्यो अर्को दुरुपयोग हो। त्यस कारण के छैन, यो त ओली तन्त्र जस्तो भइहाल्यो नि। चुनाव पनि घोषणा गर्ने, अध्यादेश पनि ल्याउने, अध्यादेश मार्फत चाहिँ के छ भने संविधानै संशोधन गर्ने, संविधानमाथि नै भङ्ग पार्दै जाने, त्यो कहाँ गर्न मिल्छ? त्यो त के छ, निर्वाचनको घोषणा भइसकेपछि सरकारले कुनै मेजर एनाउन्समेन्ट गर्नै सक्दैन। निर्वाचनको घोषणा हुनु भनेको कानुन त के हो भन्नुहोस् त? त्यो कानुन त के हो भने अब तपाईँहरूले जुन म्यान्डेट प्राप्त गर्नुभएको थियो त्यो म्यान्डेट अब सिद्धियो। अब तपाईँहरू आफ्नो चाहिँ रिन्युअलमा जानु पर्यो, नवीकरणमा जानु पर्यो। अब तपाईँ चाहिँ किनभने लोकतन्त्र भनेको एउटा आवधिक निर्वाचन हो। एकचोटि भोट हालेर 50 वर्षको लागि भोट हालिँदैन, 100 वर्षको लागि हालिँदैन, निश्चित समय छ, निश्चित छ। कहीँ 4 वर्ष होला, कहीँ 3 वर्ष होला, कहीँ 5 वर्ष छ। त्यस कारण त्यो समय नाघेपछि जनताले जुन दिएको म्यान्डेट हो त्यो चाहिँ समाप्त भयो। अब त्यसको नवीकरणको लागि पुनः तपाईँ जनतामा जानु पर्यो, जनताको म्यान्डेट लिएर फेरि आउनु पर्यो। भनेपछि अब निर्वाचनको घोषणा भइसक्यो अनि फेरि अध्यादेश ल्याउने भन्ने कुरा त त्यो त मलाई लाग्छ त्यो त अर्को खतरनाक कुरा हो। त्यस्तो सोच राख्नै मिल्दैन। त्यसो कहाँ अध्यादेश भनेको त्यसरी जथाभावी जारी गर्ने कुरा पनि होइन। चुनावमा गइसकेपछि अब कुनै त्यो चुनावलाई प्रभावित गर्नको लागि अध्यादेश ल्याउने यस्तो कुराहरू पनि उचित होइन। भनेपछि एउटा कुरा मैले अलिकति नबुझेको कन्फ्युजन टाइपको, जस्तै निर्वाचन घोषणा गर्नु भनेको चाहिँ विज्ञापन गर्ने, मानौँ कि सामान्य मान्छेले बुझ्दाखेरि विज्ञापन। अब खाली पद भयो, रिक्त भयो, अब तिमीहरूले उम्मेदवारी दिन सक्छौ है, अब यति समयमा चाहिँ इक्जाम छ, लोकसेवा आयोगले निकाल्छ नि भ्याकेन्सी एनाउन्स, त्यस्तै टाइपको होइन त? अब सजिलोको लागि त्यसरी पनि बुझ्न सकिन्छ होइन। तर कर्मचारी जस्तै मङ्सिर 4 गते उसको समापन हुँदैछ, म्याद सकिँदैछ, लोकसेवा आयोगले 2 महिना अगाडि चाहिँ विज्ञापन निकाल्यो, त्यो कर्मचारी चाहिँ मङ्सिर 4 गतेसम्म बस्न नपाउने हुन्छ र भने? होइन, यस्तो छ। अब कर्मचारीको उदाहरण ठ्याक्कै जनप्रतिनिधिमा चाहिँ लागू हुँदैन होइन, सामान्य रूपमा मैले यो प्रश्न सोधेको छ। कर्मचारीको उदाहरण ठ्याक्कै यसमा लागू हुँदैन, किनभने कर्मचारीको के छ भने फिक्स टर्म छ, उसको चाहिँ एजले रिटायर हुन्छ होइन, उसको एउटा एज पुगेपछि रिटायर हुन्छ होइन। त्यसो भए संसदको पनि एज त मङ्सिरमा पुग्ने हो नि त होइन? मङ्सिरमा पुग्ने हो होइन, यस्तो छ। त्यो एज पुग्ने हो तर उदिन त्यो डेटभित्र त निर्वाचन भइसक्नु पर्यो नि त। मङ्सिरमा पुग्ने हो, त्यसैले त्यो डेटभित्र नयाँ पार्लियामेन्टले त्यसलाई नयाँ पार्लियामेन्ट
अस्तित्वमा आउनु पर्यो नि त हैन मस्जिदको त्यो मितिभित्र भन्दाखेरि अब त्यो डेटभित्र अब नयाँ पार्लियामेन्ट आउनु पर्यो भनेपछि सरकारको चाहिँ निरन्तरता रहन्छ एउटा काम चलाउ सरकारको रूपमा तर पार्लियामेन्टको चाहिँ निरन्तरता हुँदैन त्यो डेटसम्म पार्लियामेन्ट फङ्सन गर्न पाउँदैन कार्तिकसम्म त पायो नि सर होइन कार्तिकसम्म पनि पाएन त्यो चुनावको घोषणा भएपछि पाएन हामी यसरी बुझौँ के चुनावको घोषणा भइसके एउटा के हो भने यो 5 वर्षको कार्यकाल भनेको चाहिँ के हो भने त्यो गिभेन डेटभित्र निर्वाचन सम्पन्न भइसक्नु पर्यो नि त त्यो गिभेन डेटमा निर्वाचन सम्पन्न भएन भने त आवधिक निर्वाचनको जुन परिकल्पना संविधानले गरेको छ त्यो त निष्फल भयो त्यो निष्फल भएपछि चुनाव अघि चाहिँ पद रिक्त हुनु पर्यो संसद हुनु पर्यो तर संसदलाई विशेष गरी पद रिक्त गराउनको लागि त पहिला उम्मेदवार दिन पर्यो नि त हैन उम्मेदवारले उम्मेदवारी दिइसकेपछि न बल्ल रिक्त हुने होला कि अहिलेको जुन संसदमा सांसदहरू छन् यिनीहरू पनि फेरि रिपिट हुने होलान् अब त्यो त जनताको हातमा छ हैन जनताको भन्दा पनि निर्वाचन घोषणा भइसकेपछि मैले कानुनी कुरा गर्न खोजेको सर जस्तै एउटा सांसद अहिले संसदमा छ निर्वाचनको मिति घोषणा भयो संसद सञ्चालन छ त्यही सांसद फेरि म मेरो नवीकरण गर्छु भनेर म अब चुनाव लड्ने हो भनेर उ चाहिँ प्रचार प्रसारमा लाग्नु न्यायसङ्गत कानुनसङ्गत विधिसम्मत हुन्छ कि हुँदैन निर्वाचनको घोषणा भइसकेपछि त अफकोर्स त्यसले जनतामा जान पायो र त्यो बेलासम्म जब निर्वाचनको घोषणा हुन्छ उसको संसद सदस्य घुमिसक्छ अनि अफकोर्स जान पाएन किन जान पाएन भनेपछि संसदको जुन पद छ नि आज मानौँ कि सरकारले आज मिति घोषणा गर्यो भने आजकै दिनदेखि सकिन्छ सकिन्छ संसदै भयो संसद यस्तो छ सकिन्छ भन्नाले के हुन्छ भने प्रधानमन्त्रीले संसद विघटनको पनि सिफारिस लिएर जानुपर्छ निर्वाचनको मिति र संसदको विघटनको सँगै गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ किनभने यो पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा आधारभूत मूल्य र मान्यता हो किनभने चुनावको घोषणा हुने सरकार काम चलाउ हुने अनि संसद पनि रहने भन्ने कुरा चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको मुटु र आत्माको बरखिलाफमा हुन्छ त्यो आधारभूत नम्सको खिलाफमा हो त्यसकारण के छ निर्वाचन घोषणा भएपछि त सबैले आफूलाई निर्वाचनमा प्रस्तुत गर्नु पर्यो जनताको दैलोमा जानु पर्यो त्यहाँबाट फेरि आफूलाई नयाँ म्यान्डेट लिएर आउनु पर्यो त्यो प्रक्रियामा लाग्नु पर्यो निर्वाचन भइसक्यो म संसद पनि चलाउँछु म यहाँ पार्लियामेन्टमा पनि रहन्छु म नयाँ कानुन पनि बनाउँछु म नयाँ चाहिँ यहाँ चाहिँ अरू पार्लियामेन्ट्री बिजनेसहरू गर्छु त्यो कुरा चाहिँ चुनावको घोषणापछि पार्लियामेन्टको औचित्य सकिन्छ जब चुनाव त्यो एक्जिस्टिङ जुन पार्लियामेन्ट हुन्छ त्यसलाई चाहिँ कायम राख्नुको कुनै औचित्य हुँदैन त्यसको कुनै तात्विक अर्थ हुँदैन त्यसकारण के हो भने त्यो नै लोकतान्त्रिक हुन्छ त्यो नै संविधान सम्मत हो तर एउटा कुरा संविधानमा लेखिएको छ नि निर्वाचन आयोगको ऐनमा पनि 120 दिन अगावै भनेर भनिएको छ हैन निर्वाचनको मिति घोषणा गर्ने भनेर आज हामी कुराकानी गर्दै राख्दाखेरि साउनको 19-20 भइसकेको छ अब 10 दिन बाँकी 10 बाट चाहिँ 3 गर्दाखेरि हामी 120 दिन ठ्याक्कै पुर्याएका छौं त समय अब त्यो चाहिँ त्यो हेक्का चाहिँ राख्नु पर्थ्यो वास्तवमा त्यो समयमै चुनावको घोषणा चाहिँ गर्नु पर्थ्यो अब त्यो ढिलाइ भएको छ त्यो चाहिँ त्यस्तो ढिलाइ गरिनु हुँदैन थियो अब हामीले भन्ने कुरा त्यति मात्रै हो तर अब हाम्रो राजनीतिक दलहरुमा अझै पनि अझै ढिलाइ गर्न सकिन्छ कि भन्ने लोकतन्त्र प्रजातन्त्रमा त्यस्तो हुन्छ र त्यसकारण त्यो सोच हावी भएको देखिन्छ जति दिन सकिन्छ सत्ताको सुख भोगौं त्यसलाई लाभ गरौं अब त्यसमा पनि अब सांसदहरुको त्यही नै धारणा होला उहाँहरुको त धारणा हैन यसलाई त फागुनमा लैजानुपर्छ भन्ने उहाँहरुको धारणा छ त्यसकारण के हो भने अब त्यही हो हाम्रो चाहिँ कस्तो हो भने यो लोकतन्त्र प्रतिको हाम्रो जुन प्रतिबद्धता छ त्यो शाब्दिक प्रतिबद्धता भयो के लोकतन्त्रको भाषण गर्ने संविधानको कुरो गर्ने तर संविधान र लोकतन्त्रलाई यथार्थमा रूपान्तरित गर्नका लागि जुन चाहिँ राजनीतिक आचरण चाहिन्छ त्यो आचरण चाहिँ प्रदर्शित नगर्ने सबभन्दा ठुलो ग्याप चाहिँ त्यहाँनिर छ त्यो ग्यापलाई चाहिँ अब कसरी रोक्ने अब त्यो चाहिँ एउटा चिन्ताको विषय हो तर यस्तो इस्युमा चाहिँ हाम्रो राजनीतिक खबरदारी भइरहनुपर्छ यस्ता इस्युजहरुमा पब्लिक डिस्कोर्सहरु भइरहनुपर्छ लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको पब्लिक ओपिनियनको शक्ति हो पब्लिक डिस्कोर्सको शक्ति हो त्यो डिस्कोर्सले
चाहिँ सरकारले सचिने बाध्य गराउँछ, राजनीतिक दलहरूलाई सचिने बाध्य गराउँछ र उनीहरूलाई एउटा ट्र्याकमा राख्छ। निरन्तर नागरिकले पनि के हो भने निरन्तर आफ्ना नेताहरूको जवाबदेहिताको खोजी गर्नुपर्छ, एकाउन्टेबल बनाइरहनुपर्छ। किनभने उहाँहरूमा चाहिँ के छ भने त्यो एकाउन्टेबिलिटीको कल्चर हामी कहाँ छैन, त्यो जवाबदेहिता भन्ने नै सेन्स अफ रेस्पोन्सिबिलिटी नै छैन, सेन्स अफ एकाउन्टेबिलिटी नै छैन। उहाँहरूलाई के लाग्छ भने अब म चुनाव जितेँ या म मन्त्री भएँ, मलाई अब अनलिमिटेड म्यान्डेट प्राप्त भयो। स्टेट भनेको त मेरो प्राइभेट लिमिटेड कम्पनी हो, त्यसमा स्टेटलाई चाहिँ के छ भने प्राइभेट लिमिटेड कम्पनी अब जस्तो भन्नुहोस् न मान्छेलाई पैसा लिएर नियुक्ति दिइरहेछ होइन, हरेक पदहरू अहिले बिक्रीमा छ, हरेक पदहरू चाहिँ निलाम बराबरमा छ। त भन्दाखेरि के हो भने यो के हो भने प्राइभेटाइजेसन अफ द स्टेटको नै प्राइभेटाइजेसन जस्तो भयो। स्टेटलाई चाहिँ हामीले आफ्नो प्राइभेट लिमिटेड कम्पनी ठान्यौँ जो पावरमा छन्, अनि जनताको चाहिँ के हो भने एउटा भोट हाल्ने एउटा औजारको रूपमा मात्रै प्रयोग गर्यो। अब भोट पनि चाहिँ के हुँदो रहेछ भने अब यो चुनाव अब कसरी हुन्छ हामीले देखिसक्यौँ। यो एउटा चाहिँ उनले भन्थे यो एकजना कन्सेन्टिङ म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्थे। अब यो पनि भोट चाहिँ म्यानुफ्याक्चर गर्ने होइन, जसरी पनि चाहिँ के छ भने भोट चाहिँ प्राप्त गर्ने बाई हुक एन्ड क्रुक, मनी मसल माफिया, यो सबै परिचालित हो, सबै परिचालित हुन्छ। र वास्तवमा अब अहिले कस्तो बनाइयो भने हाम्रो निर्वाचन कस्तो भयो भने अब अहिले अलिकति इमान्दार मान्छेहरू, म अलिकति सोसाइटीलाई म सर्भ गर्छु, म कन्ट्रीलाई योगदान दिन्छु, स्वच्छ छविको मान्छेहरूको त्यो राजनीतिमा चाहिँ स्थानै छैन। ती मान्छेहरूलाई चाहिँ मार्जिनलाइज गरिदिइहाल्छ, किनभने अब यहाँ मनी र मसलको कुरा छ। ओके सर, अब यो ठिक छ। अब मलाई अन्तिममा यो निर्वाचन सम्बन्धी अन्तिममा मेरो प्रश्न, 120 दिनको म्याद त नागिसक्यो, अब निर्वाचनको मिति घोषणा हुँदैछ, फेरि चुनावसम्मै संसद चाहिँ राख्ने तयारी पनि हुँदैछ भनिएको छ र विज्ञापन पनि आह्वान गरिँदैछ। अब त्यो विज्ञापन आह्वान भएको कर्मचारी जो कर्मचारी छ, मानव सामान्य रूपमा मैले त्यही कर्मचारीलाई नै जोडिराखेको छु, अन्यथा नलिनु होला, म त्यही पदमा फेरि रिपिट हुनको लागि म फेरि प्रचार प्रसारमा जाँदैछु होइन। भनेको तपाईँले भन्नुभएको छ त्यो डेमोक्रेसी मर्छ, यो विधिसम्मत हुँदैन, न्यायसङ्गत हुँदैन। निर्वाचन घोषणा छ, सरकारले संसद राख्ने भनेको छ, त्यही संसदभित्रका सांसदहरू फेरि संसदको लागि प्रतिस्पर्धा गर्न चुनाव प्रचार प्रसारमा यदि जाँदैछन् भने ती सबैको लागि तपाईँको अन्तिम सल्लाह के छ? अनि मेरो सल्लाह के छ भने अब मुलुक निर्वाचनमा गइसक्यो, अब संसद भवनको मोह त्यागौँ। अब संसद धाउने भन्दा पनि अब चाहिँ मतदाताको घर दैलो धाउँ, त्यो नै तपाईँहरूको लागि हितकर हुन्छ। त्यस कारण के छ भने पार्लियामेन्टलाई अहिले अब पार्लियामेन्टको सेसन पनि चलाउने त्यो कुरा एक त अमिल्दो छ र तपाईँहरूको आफ्नो हितमा पनि छैन, किनभने तपाईँ त पिपुलमा जानु पर्यो। र अर्को कुरा के हुन्छ भने चुनावमा गइसकेपछि स्टेटको चाहिँ सुविधा लिएर फेरि मतदाता कहाँ जानु त्यो पनि अनैतिकता हुन्छ, किनभने राज्यको सुविधा भत्ता सारा बुझेर त्यो अर्को अनैतिकता हुन्छ, त्यो राजनीतिक ठुलो बेइमानी पनि हुन्छ। र त्यसले के गर्छ भने अब एक थरी व्यक्ति जो सांसद छ उसको बिचमा र सामान्य उम्मेदवारको बिचमा त ठुलो खाडल हुने हो नि त। एक थरी स्टेटको प्रोटेक्सनमा हुने भयो, स्टेटको रिसोर्सेसहरू युज गर्न पाउने भयो, अर्कोले चाहिँ गर्न पाउने भएन। भन्दाखेरि एउटा इलेक्सनको के भन्छ भने लेभल प्लेइङ फिल्ड भन्छ, समान हुनु पर्यो नि त, खेलको मैदान सबैको लागि समान हुनु पर्यो। अब दौड प्रतियोगिता गऱ्यो, एउटाको चाहिँ बाटो चाहिँ खाल्डा बनाइदियो, एउटाको चाहिँ एकदम स्मुथ बाटो भयो भने खाल्डै खाल्डा भएको जो खेलाडी छ दौड प्रतियोगिता त्यो लड्छ, त्यसले कुनै पनि स्थितिमा दौड जित्न सक्दैन। त्यस कारण के छ भने कि खेलको मैदान सबैलाई समान बनाइने जरुरी छ। त्यस कारण उहाँहरूलाई चाहिँ मेरो सुझाव के छ भने अब अहिले आएर चुनावको घोषणा भइसकेपछि अब यो संसद पदको चाहिँ मोह नराखौँ, तपाईँहरू पिपुलमा जानुहोस्, पिपुललाई फेरि कन्भिन्स गर्नुहोस्, फेरि तपाईँहरू जितेर आउने प्रयास गर्नुहोस् र एउटा चाहिँ समानताको आधारमा एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्। र चुनाव जित्नु हार्नु पनि सेकेन्डरी कुरा हो, यदि तपाईँले एउटा लोकतान्त्रिक मूल्य र मान्यतालाई तपाईँले रक्षा गर्न सक्नुभयो, त्यसमा तपाईँले योगदान पुर्याउनु भयो भने त्यसको लागि इतिहासले तपाईँले सम्झिन्छ। को कतिचोटि मन्त्री भयो, को कतिचोटि सांसद भयो भन्ने कुरा इतिहासमा कहीँ त्यो गन्ती हुँदैन। हामीले देखेका छौँ यो इभेन बहुदलीय व्यवस्था आएपछि कतिजना मन्त्री भयो, कहिलेकाहीँ बाटो मान्छे भन्छ म त मन्त्री थिएँ भन्छ, म हाम्रो
कहीँ हाम्रो स्मृतिमै हुँदैन। कुनै राम्रो काम गरेको भए, कुनै एउटा रिमार्केबल काम गरेको भए पो सम्झना हुन्छ। अब रेगुलर चाहिँ के छ भने मान्छे मन्त्री हुन्छ, सांसद हुन्छ, कसैले त्यसलाई नोटिसमा लिँदैन। त्यस कारण एउटा राम्रो सिग्निफिकेन्ट काम गर्यो भने न नोटिसमा लिन्छ। त्यस कारण उहाँले मेरो त्यो सल्लाह छ। सरकारलाई पनि के हो भने अब चुनावको मिति घोषणा गर्दाखेरि यो संसद चाहिँ विघटनको पनि सिफारिस लिएर जानुस् र त्यसपछि चाहिँ के छ भने एउटा निष्पक्ष धाँधली रहित एउटा स्वच्छ निर्वाचन गराउनुस् र त्यसले नै लोकतन्त्र पनि बलियो हुन्छ र सरकारमा रहेका व्यक्तिहरूको पनि प्रतिष्ठा बढ्छ र डेमोक्रेसीको लागि गरेको एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ। किनभने अब हामी नयाँ संविधान जारी भएपछिको यो पहिलो पार्लिमेन्ट, यो दोस्रो, पहिलो त सुरुमा भयो तर यो दोस्रो हो भन्दाखेरि यो चाहिँ कस्तो हो भने थिति बसाल्ने बेला हो। एउटा मुलुकलाई एउटा कन्स्टिट्युसन एउटा ट्र्याकमा लैजाने बेला हो। हामी अहिले पनि एउटा गम्भीर एउटा ट्रान्जिसनमै छौँ। अहिले पनि हाम्रो ट्रान्जिसन कम्प्लिट भएको छैन। त्यस कारण यो एउटा थिति बसाल्ने बेला भएकोले यसमा चाहिँ एउटा निष्पक्ष चुनाव होस् र एउटा डेमोक्रेटिक नर्म्स र भ्यालुका प्रति फुल्ली कमिटमेन्ट होस्। एउटा प्रश्न सोध्छु ल। हजुर, तपाईँ त्यस्तो व्यथिति भएको बेलामा तपाईँले प्राय गरी चाहिँ सर्वोच्चमा मुद्दा हाल्नुहुन्छ। हजुर, मान्नुहोस् कि यो सरकारले निर्वाचनको मिति घोषणा गर्यो, निर्वाचनको मिति घोषणा गर्दा गर्दै उसले संसदलाई कार्यकालको बारेमा मेन कुरा उसले चाहिँ संसद चाहिँ थाँती राख्यो। संसद रहन्छ है उम्मेदवारी घोषणा नहुँदासम्म। व्यथिति त भयो, संवैधानिक रूपमा त व्यथिति भयो। के हुन्छ, तपाईँहरू अदालत धाउनुहुन्छ? अब त्यो अहिले मैले सोचिसकेको छैन। अहिले म के आशा गर्छु भने सरकारले त्यति अनहोनी त नगर्ला। चुनावको घोषणा गरेपछि मेरो विचारमा सरकारले सेन्स प्रिभेल गर्ला र पार्लियामेन्टलाई पनि विदा गर्ला, पार्लियामेन्ट पनि भङ्ग गर्ला भन्ने अहिलेसम्मको मेरो चाहिँ एक्सपेक्टेसन त्यो छ। अहिलेसम्म त्यतातिर मैले सोचेको छैन। यदि भयो भने विचार गरौँला, त्यसको बारेमा अध्ययन गरौँला, के गर्ने सोचौँला। अहिले नै म त्यतातिर सोच बनाउँदिनँ। अहिले मलाई के लाग्छ भने एउटा ट्र्याकभन्दा सरकार बाहिर नजाला, कमसेकम चुनावको मिति तोकिसकेपछि पार्लियामेन्टको सेसन चलाउनतिर लाग्दैन होला। तर पार्लियामेन्टको सेसन, पार्लियामेन्टले केही कुराहरू चाहिँ अझै पनि थाँती राखेको छ भनेर भन्छन् कि दलहरू। जस्तै न्याय क्षेत्रकै कुरा गर्दा प्रधान न्यायाधीशको महाभियोग प्रकरण जुन अहिले त्यहाँ संसदमा थाँती छ, त्यसको बारेमा कुनै कुरा उठेको अवस्था छैन। त्यसका लागि पनि आवश्यक छ भनेर भनिन्छ। अब यो महाभियोगको कुरा के हुन्छ सर? म के भन्छु भने यो चाहिँ महाभियोगको प्रस्ताव दर्ता गराइयो र त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनका लागि कुनै राजनीतिक इच्छा शक्ति प्रकट भएन, कुनै राजनीतिक इच्छा शक्ति प्रदर्शित गरिएन र गम्भीर लापरवाही गरियो र यो संवैधानिक प्रणालीलाई एउटा मजाकको विषयवस्तु बनाइयो। त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्थ्यो। तर एउटा कुरा के हो भने अब एक थरीको तर के छ भने पार्लियामेन्ट डिजल्भ हुने बित्तिकै चोलिन शमशेर राणा गएर सर्वोच्च अदालतमा हाजिर हुनुपर्छ भन्ने तर्कसँग म सहमत छैन। किनभने पार्लियामेन्टमा त्यो प्रस्ताव दर्ता भएको छ र पार्लियामेन्ट्री सिस्टमको हामी निरन्तरतामा हुन्छ। हामीले यो संसदै सदाको लागि भङ्ग गर्न लागेको होइन, यो त एउटा निर्वाचनमा गएको हो। त्यसकारण यो चाहिँ पुनः अर्को पार्लियामेन्टमा पनि यो विषय टुङ्ग्याउनु पर्ने हुन्छ। अहिले पार्लियामेन्ट डिजल्भ हुने बित्तिकै, निर्वाचनमा जाने बित्तिकै यो महाभियोगको प्रस्ताव पनि त्यसै स्वतः समाप्त हुने होइन। जस्तो भारतमा एउटा के भएको थियो भने रामास्वामी भन्ने एउटा न्यायाधीश थिए। त्यो रामास्वामीको के भयो भने उनको चाहिँ इम्पिचमेन्ट मोसन, उनको महाभियोग प्रस्ताव दर्ता भएको थियो। तर बिचमा के हो भने चुनाव भयो। अब चुनाव भएपछि चाहिँ फेरि ल अब यो त पुरानो पार्लियामेन्टमा पेश गएको महाभियोग अब अहिले कसरी यो निरन्तरता हुन्छ भन्दाखेरि त्यसमा चाहिँ सुप्रिम कोर्टले, इन्डियन सुप्रिम कोर्टले, त्यहाँको संवैधानिक पीठ भन्छ कन्स्टिट्युसन बेन्चले यसमा के रुलिङ दियो भने होइन, त्यो चाहिँ महाभियोगको जुन प्रस्ताव हो त्यो चाहिँ पार्लियामेन्ट भङ्ग भए पनि त्यो चाहिँ जीवित रहन्छ र अर्को चाहिँ सेसनमा पनि, अर्को चुनाव भएर नयाँ पार्लियामेन्ट आएपछि पनि यो सक्रिय रहन्छ र त्यो पार्लियामेन्टले पनि यसको बारेमा छिनोफानो गर्न सक्छ भनेर बोलेको थियो। त्यस कारण मेरो विचारमा अब हाम्रो जस्तै संवैधानिक प्रणाली तकरिबन हाम्रै जस्तै संवैधानिक प्रणाली भारतमा पनि छ। महाभियोगको बारेमा अलमोस्ट सेम व्यवस्था छ। त्यसकारण त्यो नजिर पनि त्यसलाई चाहिँ एउटा हामीले त्यसलाई पनि त्यो कन्टेस्टलाई पनि हामी राख्न सक्छौँ। कन्टेस्ट त राख्न सकिन्छ सर। संसद
अहिले सकिएको होइन, फेरि अर्को संसदले गर्न सक्छ भन्ने छ। तर गर्नुपर्छ। प्रधान न्यायाधीशको केसमा जुन महाभियोगको केस छ, उहाँको कार्यकाल मङ्सिर 28 कि 27 मा सकिँदैछ होइन। महाभियोग पेन्डिङ छ संसदमा, त्यो अगाडि नै बढेको छैन, दर्ता मात्रै भएर बसेको छ। भनेपछि एउटा मान्छेलाई दुःख दिने कार्यकाल समाप्त होला भन्ने तपाईँको विचार? कार्यकाल समाप्त भइसकेपछि त्यो महाभियोगको के अर्थ? अब यस्तो पनि हुन्छ, जस्तो भन्नुहोस् न, ट्रम्पको बारेमा उनको पद मुक्त भएपछि पनि उनको निर्वाचनमा उनको पदावधि सिद्धियो, उनी निर्वाचनमा हारे, त्यसपछि पनि महाभियोगको प्रस्ताव त अगाडि बढ्यो नि। त्यस कारण के हुन्छ भने लाग्यो त महाभियोग होइन, अब त्यो त नम्बर गेमको कुरा हुन्छ। अब यो फेरि के हुन्छ भने यो जुन महाभियोगको जुन कुरा छ, यो लार्जली यो पोलिटिकल भइदिन्छ, किनभने पार्लियामेन्टको कम्पोजिसनले काम गर्छ, नम्बर गेमले काम गर्छ। अब आउने पार्लियामेन्टको कम्पोजिसन के हुन्छ अहिले हामी भन्न सक्दैनौँ होइन। अहिले पो ओलीजीले भिटो लगाउनु भएको छ, ओलीजीको पार्टीले भिटो लगाएको छ, ल महाभियोग पास गरिएर त म हुनै दिन भन्नुभएको छ। त भन्दाखेरि के हो भने अब अहिलेको पार्लियामेन्टको कम्पोजिसन एउटा छ, अब आउने पार्लियामेन्टको कम्पोजिसन के हुन्छ त्यस निम्ति। तर अहिले हामी सैद्धान्तिक कुरा गरौँ कि आउने पार्लियामेन्टले पनि त्यो महाभियोगको प्रस्तावलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ, मेरो सोच त्यस्तो छ। अगाडि बढ्छ कि पहिला जस्तै डिसमिस? अब आशा गरौँ कि नयाँ पार्लियामेन्टेरियन्सहरू नयाँ भिजन, नयाँ जोस जाँगर र नयाँ सोच लिएर आउनेछन् र संवैधानिक प्रणालीका प्रति बढी जागरुक हुनेछन् र जवाबदेहिताको सेन्स अफ रेस्पोन्सिबिलिटी उहाँहरूमा हुनेछ, सेन्स अफ एकाउन्टेबिलिटी हुनेछ भन्ने चाहिँ आशा गरौँ। अहिले नै अब निराशाबाट म कुरा गर्न चाहन्न। आउने पार्लियामेन्टले डेमोक्रेटिक प्रोसेसलाई झन् यसलाई स्ट्रेन्थन गर्नेछ, त्यसलाई एउटा राजनीतिक स्वच्छता सुशासन त्यतापट्टिको पाटो। त्यसो भए प्रधान न्यायाधीश जसलाई अहिले महाभियोग लागेको छ चोलेन्द्र शमशेर राणा, हजुर, उहाँ के गर्नुहुन्छ? 28 पछि महाभियोग कुरेर बस्नुहुन्छ कि 28 पछि स्वतः अवकाश हुन्छ? होइन, अवकाश त उहाँको त अब उमेरको कारणले अवकाश हुन्छ। तर अब यस्तो हुन्छ कि यो कस्तो हुन्छ नि, फर्मर चिफ जस्टिसको नाताले पनि, फर्मर चिफ जस्टिस त भयो नि, फर्मर चिफ जस्टिसको नाताले पनि धेरै पावर एन्ड प्रेस्टिज इन्जोय गर्छ नि त उसले होइन। र फर्मर चिफ जस्टिसको नाताले एपोइन्टमेन्ट पनि हुनसक्छ नि त, जस्तो भन्नुहोस् मानवाधिकार आयोग छ, एपोइन्टमेन्ट हुनसक्छ नि। तर महाभियोग पास भएको व्यक्ति त कहीँ एपोइन्टमेन्ट हुन सक्दैन, रिटायरमेन्ट पछिको कुनै बेनिफिट पाउँदैन, पेन्सन लगायतका कुनै पनि सुविधा पाउँदैन। त्यसकारण र रिटायरमेन्ट पछि पनि उसले पाउने सेक्युरिटीहरू पनि, प्रेस्टिजहरू, पावरहरू केही न केही त हुन्छ नि। त्यस निम्ति के हो भने त्यस कारणले पनि पद आखिर पेन्सन स्टेट ट्रेजरीबाट जुन पाउने सुविधा हो त्यो सुविधा रोक्नका लागि पनि इम्पिचमेन्टको कुरो छ के। उनको रिटायरमेन्ट त होला, तर यदि महाभियोग प्रस्ताव नै पास नभइकन भयो भने त उनले सबै पावर एन्ड प्रेस्टिज इन्जोय गर्ने भयो, त्यो पनि हास्यास्पद हुन्छ नि। एउटा व्यक्ति यत्रो डिस्क्रेडिटेड भयो, उसको विरुद्धमा चाहिँ संसदमा महाभियोग प्रस्तावै दर्ता भयो र त्यसपछि त्यो व्यक्तिले फेरि पूर्व प्रधान न्यायाधीशको हैसियतले सबै सुविधा पाउने हो भने त त्यो पनि हास्यास्पद हो नि, त्यो पनि डेमोक्रेसीको एउटा मोखरी भयो नि। जस्तो भारतमा त एउटा चाहिँ रामास्वामी जसमाथि महाभियोग लगाइएको थियो, उनले एउटा नैतिकता के देखायो भने उनको विरुद्धको महाभियोग फेल भयो, तर उनले रिजाइन गरे। हेर्नुहोस्, एउटा उनीमा भरोसा थिए तर उनले एउटा नैतिकता के देखायो भने ठिकै छ, मेरो विरुद्धको महाभियोग चाहिँ फेल भए पनि अब म एउटा कन्ट्रोभर्सीमा परिसकेँ, अब मैले बेन्चमा चाहिँ बस्नु उचित हुँदैन। जबकि उनको चाहिँ उनको खास सामान चोलेन्द्र शमशेर राणाको तुलनामा त केही पनि होइन। उनले खालि के गर्यो भने त्यो आफ्नो त्यो जुन क्वार्टर हुन्छ नि चिफ जस्टिसको, न्यायाधीशको, त्यो क्वार्टरमा चाहिँ के छ भने धेरै नयाँ नयाँ फर्निचरहरू, अलि सजावट साजसज्जा राम्रो गरे, त्यसमा बढी पैसा खर्च गरे। त्यति आधारमा उनलाई चाहिँ महाभियोग लगाएको थियो। यिनको त अब हरेक मुद्दामा चाहिँ चलखेल गरेको, हरेक मुद्दामा किनबेच गरेको, न्यायपालिकालाई नै पुरै भ्रष्टीकरण गरेको, न्यायालय नै किनबेच गरेको, बिचौलिया तन्त्र हावी गराएको, न्याय प्रणालीमै ठेकेदारी प्रथा इन्स्टिट्युसनलाइज गरेको, यो सारा कुरा छ नि त। त्यो रामास्वामीको उनको त खालि के छ भने स्टेट ट्रेजरीबाट
त्यो आफ्नै त्यो पनि चिफ जस्टिस आफ्नो उसको निवासलाई अब सुन्नुहोस् है, हजुर। चोलेन्द्र शमशेरले राजीनामा पनि दिनुभएको छैन, महाभियोग लाग्यो, स्वतः निलम्बित भएर बसिराख्नु भएको छ घरमा। उहाँले राजीनामा पनि दिनु भएन, महाभियोग पनि लागेन। अब संसद चुनावको घोषणा हुने बित्तिकै तपाईँको आधारमा संसद फङ्सनिङ पनि हुँदैन। अब उहाँको कार्यकाल पनि मङ्सिरमा सकिँदैछ। हजुर, अनि के होला त्यसपछि? उहाँ फेरि फर्किने? होइन, फर्किने त आउट अफ क्वेसन है, फर्किन त सम्भव छैन। फर्किने कुराको चिफ अफ जस्टिसको नाताले सेवा सुविधा, सम्पूर्ण सेवा सुविधा लिने। त्यही हो। त्यस कारण म के भन्छु भने आउने पार्लियामेन्टमा पनि यो प्रस्ताव चाहिँ अगाडि बढ्नुपर्छ र उनलाई चाहिँ के छ भने इम्पिच गर्नुपर्छ। यद्यपि उनको अवकाश प्राप्त भएपछि पनि त्यसपछिको, किनभने अवकाश प्राप्त गर्ने बित्तिकै जिरोमा त पुग्दैन नि त। उसको फर्मर चिफ जस्टिसको नाताले उसले स्टेट ट्रेजरीबाट उसले चाहिँ पेन्सन लिन्छ, अरू सुविधाहरू लिन्छ, मेडिकल बेनिफिटहरू होला, सेक्युरिटीको लिन्छ, सारा कुरा लिन्छ होइन, एपोइन्टमेन्ट हुन सक्ने भयो। अब यहाँ त सरकारहरू यति अनैतिक छन् कि ठिकै छ, हिजो महाभियोग लागेर के हो, आज चाहिँ मानवाधिकार आयोगको अध्यक्ष बनाइदिउँ त भन्ने पनि छन्। यहाँ त के छ भने कानुनले कहीँ रोकेको छैन। कानुनले रोकेको कुरा त उहाँले मिचेर गरिदिनुहुन्छ भने कानुनले ल अब चिफ जस्टिस उहाँ हुनुहुन्थ्यो, अब महाभियोग भयो भने पास नभएपछि त उहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ अध्यक्ष हुनलाई इलिजिबल हुनु हो होइन, महाभियोग प्रस्ताव टेक्निकली त। जब कानुनले स्पष्ट रूपमा प्रतिबन्धित गरेको कुरालाई हाम्रा नेताहरूले कुनै आइतबार बार्नु पर्दैन भने अब त्यसको लागि चाहिँ जे पनि गरिदिन सक्छन्। त्यस कारण के छ, त्यसको लागि पनि यो महाभियोगको प्रस्तावको चाहिँ टुङ्गो लाग्नुपर्छ। अब वास्तवमा के हो भने यो एउटा एक किसिमको हाम्रो राजनीतिक दलहरूको एउटा गम्भीर चाहिँ अवसरवादिता यहाँ पनि देखिन्छ। त्यो निलम्बित चाहिँ गराइदिने, तर यो प्रक्रिया नै अगाडि नबढाउने, वास्तवमा यो गम्भीर चाहिँ लापरवाही भएको हो। यसलाई चाहिँ के छ भने पार्लियामेन्ट यही पार्लियामेन्टभित्र यसलाई टुङ्गो लगाउनै पर्थ्यो, तर उहाँले चाहिँ त्यसमा कुनै चासो देखाउनु भएन। दर्ता गर्ने कुरामा गर्नु हो, त्यति हतारमा दर्ता छापामा गर्नु हो, त्यसपछि कुनै त्यसको चासो देखाउनु भएन। त्यस कारण अब त्यो पनि एउटा संवैधानिक प्रणालीलाई त्यो पनि एक किसिमको मजाकको विषयवस्तु बनाउनु हो, त्यस्तो गरिनु हुँदैन। भइसक्यो, गरिनु हुँदैन भन्नुहुन्छ तपाईँहरू? भविष्यमा यस्तो नहोस् भन्ने हामीले त्यही त हामीले खबरदारी गर्ने हो, चेतावनी दिने हो। तपाईँ र म त एक्टर होइन, एक्टर त उहाँहरू हुनुहुन्छ। तपाईँ हामीले चाहिँ एउटा नागरिक भनेपछि यसरी बुझौँ, संविधान बनाए राजनीतिक दलहरूले जनताको नाममा, तर त्यही संविधानलाई कुल्चिराखेका छन्। त्यो संविधानै लावारिस बनाउँदै गए, एकपछि अर्को सिस्टमेटिक ढङ्गले। भन्नुहोस् न, फर्स्ट पार्लियामेन्ट अब चुनाव भयो, त्यो पार्लियामेन्ट एकचोटि मात्र होइन, दुईचोटि भङ्ग भयो। योभन्दा हास्यास्पद कुरो संसारमा के हुन्छ? संविधान बनेर त्यत्रो विथ हाई होप, विथ हाई भिजन यो कन्स्टिट्युसन जारी भयो, पार्लियामेन्टको चुनाव भयो, र त्यही पार्लियामेन्टलाई एकचोटि मात्र होइन दुईचोटि त्यसलाई मारियो। फेरि के हो भने एउटा अध्यादेश ल्याएर संविधानलाई मिचेर, संवैधानिक सुनवाईको बन्दोबस्त छ त्यसलाई पनि मिचेर, त्यसमा कन्स्टिट्युसनल काउन्सिलको व्यवस्था छ संवैधानिक नियुक्ति गर्नको लागि, त्यो प्रावधानलाई नै संशोधन हुने गरी अध्यादेश ल्याएर, अध्यादेशद्वारा हेर्नुहोस् पार्लियामेन्टको लिमिटेड पावर छ। संविधान पार्लियामेन्टले विदिन द 4 कर्नर अफ द कन्स्टिट्युसन लेजिस्लेट गर्न सक्छ। संविधानको 4 किल्लाभित्र रहेर कानुन बनाउन सक्छ। संविधानको चौहद्दीलाई नाघ्न पाउँदैन। तर पाउँदैन भने अब अध्यादेशद्वारा के गरियो भने त्यो संवैधानिक परिषदमा को चाहिँ अध्यादेशै त्यो चाहिँ संवैधानिक प्रावधान नै डाइल्युट हुने गरी अध्यादेश ल्याइयो। अब दुईजनाले चाहिँ निर्णय गर्न सक्ने हो, दुईजनाले चाहिँ के हो निर्णय गरेर जम्मै संवैधानिक पदाधिकारीहरू चाहिँ उहाँले भरिदिनु हो। अख्तियार लगायतका सारा आफ्ना चाहिँ कार्यकर्ताहरू, कहीँ पैसा लिएर कहीँ चाहिँ आफ्नो कार्यकर्ताहरू, र सारा चाहिँ के हो भने पदहरूलाई चाहिँ बिक्रीमा राख्नु हो। अब सबभन्दा ठुलो पैसा कमाउने साधन त त्यो हो। संविधानमै नलेखेका कुरा पनि कार्यान्वयन गर्न सक्ने क्षमता राजनीतिक दलहरूमा, संविधानलाई मिचेर गर्न सक्ने हो, त्यो त पावरलाई मिसयुज गर्न सक्ने। हाम्रो नेताहरूको एक्सपर्टिज के हो भने पावरको मिसयुज गर्ने कुरामा उहाँहरूको चाहिँ विशेषज्ञता छ। त्यसमा उहाँहरूले विद्यावारिधि गर्नुभएको छ। अब हरेक नेताहरू, हरेक पार्टी, कुनै यो पार्टीको चाहिँ बडो गतिलो छ, अर्को खराब होइन, सबै पार्टीको उस्तै हुन्, उस्तै हुन्, खासै चाहिँ के छ फरक देखिँदैन। त हरेकले चाहिँ के छ भने नियुक्तिमा किनबेच भएकै हो।
हरेक उसमा भन्दाखेरि के हो भने जतिसुकै संविधान बदलिए पनि संविधान भनेको एउटा साइनबोर्ड जस्तो हो। साइनबोर्ड बदलियो तर के हो भने त्यसको कन्टेन्ट बदलिएन। उही तपाईँ के अरे बर्मजियाको पेडा जस्तो एउटै यो शुद्ध पेडा अर्कोमा विशुद्ध पेडा यो चाहिँ असली पेडा भनेर लेखिरहेको हुन्छ। साइनबोर्ड चाहिँ अब कुन पेडा ठिक हो कुन पेडा ठिक भन्नु होइन त्यसो लेखिरहेको हुन्छ बर्मजिया। पहिला एउटा मात्रै पसल थियो म धेरै वर्ष अगाडि जाँदाखेरि, अब यति धेरै त्यहाँ बनायो। त्यस कारण के भने संविधान भनेको साइनबोर्डको रूपमा मात्रै हामी लियौँ, त्यसको कन्टेन्ट म्याटर गर्छ, त्यसको चाहिँ एक्सर्साइज म्याटर गर्छ। त्यस कारण त्यसलाई टोटल डिसरिगार्ड भयो र एउटा आधारभूत संवैधानिक नैतिकता देखिएन। अब आधारभूत संवैधानिक नैतिकता नभइसकेपछि संवैधानिक प्रणाली चाहिँ सफल हुँदैन। फेल स्टेट किन हुन्छ भन्ने विषयमा ठुलो अध्ययन भएको छ। त्यहाँ के भएको छ भने जब इन्स्टिट्युसनहरूलाई डिफङ्क्ट बनाइन्छ, जब इन्स्टिट्युसन्सहरूलाई प्राइभेट इन्ट्रेस्टमा त्यसलाई प्रयोग गरिन्छ, त्यसको जुन स्याङ्क्टिटी हो त्यसको जुन पवित्रता हो त्यसलाई चाहिँ हाइजेक गरिन्छ, अनि स्टेट फेलर हुन्छ। अब हामी कहाँ हेर्नुहोस् न्यायपालिका जस्तो छैन, पुलिस जस्तो छैन, गभर्मेन्टको एडमिनिस्ट्रेसन जस्तो छैन, अख्तियार जस्तो छैन, सरकार जस्तो छैन। भनेपछि त्यो फेलियर स्टेट अलमोस्ट हामी चाहिँ के छ भने एउटा अब फेलर स्टेटका सिम्पटमहरू देखिन लागेको छन्। ल एन्ड अर्डर छैन, दण्डहीनता छ, कानुनको कार्यान्वयन हुन सकेको छैन, पालना हुन सकेको छैन, नीतिगत भ्रष्टाचार हुन्छ, कानुनै गलत बनाएर भ्रष्टाचार गरिदिने। अब यो के छ भने सार्वजनिक खरिदिन्छ, अब त्यसले एउटा सुशासनको त्यसले मिनिमम यति भएपछि यसलाई चाहिँ इन्टरनेसनल टेन्डरमा जानुपर्ने यो त्यसको प्रक्रिया छ नि, त्यो नै चेन्ज गरिदिने, त्यो नै एमेन्ड गरिदिने। अब यस्तो खालको आफूलाई यदि बाधा परेको छ भने त्यो कानुनै चेन्ज गरिदिने। अब यो नीतिगत भ्रष्टाचार भनेको बडो खतरनाक हुन्छ। पछिल्लो समयमा मौलाएको भनेको अहिले एकदमै यो नीतिगत भ्रष्टाचार। ओके ठिक छ। अब एउटा कुरा जस्तै संसदले केही राम्रा काम पनि गर्यो भनेर भनिन्छ यो 5 वर्षे कार्यकालमा। अब एउटा पछिल्लो समयमा हतारमा भनेर भनिएको छ नागरिकता विधेयक पास गर्यो संसदले, दुवै सदनले पास गर्यो। तर अहिले राष्ट्रपतिकोमा आएर रोकियो भनेर भनिएको छ। संसदले पास गरेको चिज चाहिँ राष्ट्रपतिले रोक्न मिल्छ र भने? अब अहिले नै रोकियो त भनिहाल्नु मिल्दैन होइन। अहिले त किनभने राष्ट्रपतिले पनि एउटा रिजनेबल टाइम त लिनु पर्यो होइन। अब हिजो राष्ट्रपतिले गम्भीर गल्ती गर्नु हो, किनभने ओलीजीले प्रस्ताव ल्याउने बित्तिकै, अध्यादेश या कुनै प्रस्ताव ल्याउने बित्तिकै, संसद भवनको प्रस्ताव ल्याउने बित्तिकै त्यो प्रस्ताव कतिखेर पुग्यो र जासुसी शैलीमा एकचोटि छापामार शैलीमा तुरन्तै त्यो घोषणा हुन्थ्यो। त्यस कारण त्यति हतार पनि गरिनु हुँदैन। राष्ट्रपति पनि एउटा इन्स्टिट्युसन हो, अहिले सोच्ने मौका दियो, अहिले नै रोकिहाल्यो भनिहाल्ने अवस्था छैन। राष्ट्रपतिले पनि कन्सल्टेसन त गर्नु पर्यो, सेन्सिटिभ कुरा हो यो, नागरिकताको प्रश्न पनि गम्भीर एउटा सेन्सिटिभ कुरा हो। त्यसमा चाहिँ एउटा राष्ट्रपति पनि एउटा इन्स्टिट्युसन हो। अहिले विद्या भण्डारी हुनुहुन्छ, हामीले रिस उठ्छ, उहाँले धेरै गल्ती गर्नुभएको छ, तर एउटा इन्स्टिट्युसन हो। त्यस कारण के हो भने त्यसको बारेमा उहाँले एउटा कन्सल्टेसन गर्ने, अध्ययन गर्ने एउटा रिजनेबल टाइम त दिनै पर्छ। त्यो उहाँले कन्सल्टेसन गर्न दिउँ, उहाँलाई अध्ययन गर्न दिउँ। अहिले नै रोकिहाल्यो भनिहाल्नु चाहिँ हतार हुन्छ। अब यहीँनिर ठ्याक्कै म त्यो निर्वाचन घोषणासँग ठ्याक्कै यो नागरिकतालाई जोड्छु ल। अलिकता राजनीतिक दलहरूमा अलिकता आरोप प्रत्यारोप छ, आफ्ना भोटर बढाउनको लागि नागरिकता विधेयक छिटो पास गर्ने, यो अलिकता अगाडि बढाउने भनेर चाहिँ दलहरू यसरी कसिए। अब कानुनी रूपमा के हुन्छ? अब निर्वाचनको मिति घोषणा भइसकेपछि जो नागरिकता यो अहिले विधेयक पास भइसकेपछि उनीहरूले नागरिकता पाउने अनि भोटर लिस्टमा नाम हुने अनि भोट खसाल्न पाउने अवस्था हुन्छ कि होइन? अब यो अन्तर्गत त भएन, किनभने अब अहिले अब त्यसमा दुईटा कुरा छ। एउटा जन्मसिद्धको जुन रोकिएको थियो, अब अहिले त नागरिकता विधेयक संसदले पास गर्यो तर कानुन त बनिसकेको छैन नि त होइन। कानुन नभइकन त्यो त कानुनमा जाँदैन। अहिले त राष्ट्रपति कहाँ नै विचाराधीन छ, त्यसकारण अहिले त्यो अपरेसनमै आएको छैन। अब अहिले के हुन्छ भने हामीले यो निर्वाचनको एउटा के हुन्छ भने जब निर्वाचनको जुन दिन मिति घोषणा हुन्छ त्यो दिनदेखि नयाँ नाम दर्ताको प्रक्रिया रोकिन्छ। मतदाता सूचीमा फेरि नाम दर्ता जाँदैन, त्यो दिनदेखि जाँदैन। त्यो निर्वाचन आयोगले अहिले जुन नाम दर्ता गरिरहेको छ, आजै यदि यो चुनावको घोषणा भयो भने त्यो रोकिहाल्नु पर्ने छ, त्यो नयाँ नाम थप गर्न पाइँदैन। त अहिले त नयाँ चाहिँ नागरिकता कानुन पास भएर आएकै छैन,
त्यो अपरेसनमै आएको छैन। त्यसमा अहिलेको निर्वाचनको लागि त त्यो कुराको चाहिँ मैले सान्दर्भिकता देखिनँ। अहिलेकै चुनावको लागि त्यो अपरेसनलाइज हुँदैन। त्यसपछिका निर्वाचनको लागि अब जे जस्तो असर पार्ला, तर अहिले चाहिँ अहिले त अब त्यो एक्ट नै बनिसकेको छैन, कानुनमै रूपान्तरित नभइसकेकोले त्यो कार्यान्वयनमै आउँदैन, अपरेसनमै आउँदैन। अब अपरेसन भनेपछि निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई आवश्यक पर्ने चिजहरू जस्तै मतदाता नावलीको कुरा होइन, त्यसलाई रिइन्ट्री गर्ने कुरा, यी सबै कुरा रोकिन्छन्? होइन, यो मतदाता त रोकिहाल्छ नि, मतदाता त रोक्नै पर्छ नि। निर्वाचनको मिति घोषणा भएपछि नयाँ मतदाता थप्न पाइँदैन, यो युनिभर्सल ल हो। किनभने त्यो बेलासम्म कायम रहेका मतदाताले भोट हाले हो, नयाँ थप्नै पाएन। त्यो पनि एउटा धाँधली गर्ने एउटा अर्को टुल हुनसक्छ। त्यस कारण घोषणा भएपछि गर्न पाइँदैन, त्यो रोक्छ होला निर्वाचन आयोगले। त्यस कारण के छैन, अहिले मान्छेहरू हरेक निर्वाचन उसमा भिड देख्ने कारण त्यही हो, मान्छे चाहिँ आफ्नो नाम चाहिँ समावेश गर्न चाहन्छ। त्यस कारण त्यसपछि त्यो गर्न पाइँदैन। अब संविधान जारी भइसकेपछिको 74को निर्वाचनपछि हरेक फङ्सनिङ इन्स्टिट्युसनहरूमा चाहिँ चेन्ज भयो, नेतृत्व चेन्ज भयो। अब संसदको निर्वाचनका लागि चाहिँ अहिले जसरी चाहिँ सरकारले अब घोषणा गर्ने तयारी गरिरहेको छ, यो घोषणा भइसकेपछि मङ्सिरमा यदि निर्वाचन भयो भने त्यसपछिको फङ्सनिङको कार्य भनेको चाहिँ मत परिणामको कुरा होला, त्यो शपथको कुरा होला। कानुनी रूपमा म तपाईँलाई यो अन्तिम प्रश्न सोध्दैछु, त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कुरा होला। यो यसमा चाहिँ कानुनी व्यवस्था कस्तो हो, अलिकति बताइदिनुहोस्। होइन, अब यसमा त स्पष्ट छ, हामीले पहिला पनि गरिसक्यौँ। अब निर्वाचन भएपछि निर्वाचनको परिणाम आउँछ, निर्वाचनको परिणाम आएपछि नयाँ पार्लिमेन्ट आउँछ, त्यसपछि त्यहाँको ज्येष्ठतम सदस्यले सबैलाई शपथ ग्रहण गराउँछन्। त्यसपछि राष्ट्रपतिको निर्वाचन हुन्छ, राष्ट्रपति उपराष्ट्रपतिको, अनि सरकारको फर्मेसनको बाटो चाहिँ खुल्छ। नयाँ सरकार चाहिँ अस्तित्वमा आउँछ र त्यो मितिसम्म जबसम्म नयाँ सरकारले शपथ ग्रहण गर्दैन तबसम्म यही सरकारले यही काम चलाउ सरकार नै रहन्छ। किनभने सरकारको रिक्तताको परिकल्पना कुनै संविधानले गरेको छैन, संविधानले पनि गरेको छैन, कुनै पनि राष्ट्रमा त्यो सम्भव छैन। किनकि इन्टरनेसनल लले पनि त्यो परिकल्पना गर्दैन कि सरकारको एउटा कन्टिन्युटी, स्टेटको कन्टिन्युटीको लागि पनि सरकारको कन्टिन्युटी आवश्यक हुन्छ। त्यहाँ भ्याकुममा राख्न मिल्दैन, शून्यमा राख्न मिल्दैन। त्यस कारण के हो भने अब निर्वाचन भइसकेपछि नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ र त्यसपछि उसले आफ्नो संविधान मुताबिक नयाँ सरकार चलाउनु पर्ने हुन्छ। धेरै धेरै धन्यवाद छ सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।